Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal versus Jordan. Nepal and Jordan ko AFC Asian Cup third round qualifications antargat ko khel hijo sakieko cha. Gai rati 1 baje bhayeko khel ma Nepal le Jordan sanga 2-0 ko haar bewarna pugeko thiyo bhane Nepal ko lagi yo santoshjanak natija mannu parne huncha. Yes agadi Nepal le Jordan sanga 2021 ma खेलेको थियो जसमा नेपालले 3-0 को हार बेहोरेको थियो भने सिनियर खेलाडीहरू नभएको नवनिर्मित यंग स्क्वाडले जोर्डनलाई 2-0 मा रोक्न सफल भएको थियो नेपालका लागि नवीन श्रेष्ठले कप्तानी गरिरहेका थिए भने मुख्य प्रशिक्षक अब्दुल अल मुतारीको प्रशिक्षणमा रहेको नेपाली राष्ट्रिय फुटबल टिमले हिजो जोर्डन विरुद्ध डिफेन्सिभ स्ट्र्याटेजी अपनाएको थियो विशेषतः लाइनबाट बल धेरै क्यारी गर्न नदिएपछि त्यति राम्रो अपर्चुनिटी जोर्डनले पाएको थिएन र पाएको अपर्चुनिटीहरुमा पनि डिफेन्सले र गोलकिपर दीप कार्कीले निकै नै उत्कृष्ट खेल प्रदर्शन गरेपछि नेपालले जोर्डनलाई 2-0 मा रोक्न सफल भएको नेपालले केही मुभहरु बनाए तापनि क्लियर अपर्चुनिटी भने पाउन सकेको थिएन र केही फिजिकलिटीको कमी के एक्सपीरियन्सको कमी पिचमा अवश्य पनि देखिएको थियो तर पनि जोर्डन सँगको खेल भने ओभरअल नेपालले हिजो तुलनात्मक रूपमा निकै नै उत्कृष्ट प्रदर्शन गरेको थियो गेममा जोर्डनले दुई पेनाल्टी पाएको थियो जसमा पहिलो पेनाल्टी दीप कार्कीले सेभ गरेका थिए भने दोस्रो पेनाल्टीमा जोर्डनले स्कोर निकाल्न सफल भएको थियो नेपालले एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स अन्तर्गत अब दुई खेल खेल्न बाँकी छ जसमा नेपालले कुवेत र इन्डोनेसियासँग आगामी दुई खेल खेल्नेछ र अर्को गेमको कुरा गर्नुपर्दा कुवेत र इन्डोनेसियाको खेल पनि हिजो नेपाली समय अनुसार 8:45 मा भएको थियो भने कुवेत र जोर्डन इन्डोनेसियाको खेलमा भने कुवेतले 2-1 ले हार बेहोर्न पुगेको छ यो साइड हेर्दाखेरि भने नेपालले इन्डोनेसियासँग खेल्दा निकै नै सावधानी अपनाउनु पर्ने देखिन्छ नेपालका लागि तिनटै टिम आफूभन्दा निकै नै माथिल्ला स्तरका रहेका छन् भने नेपालले अबको दुई खेलमा एक खेलमा जित र एक खेलमा बराबरी निकाल्न सके तापनि नेपालले क्वालिफिकेसन चान्सेस भने जिब्दै राख्नेछ आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले उत्कृष्ट प्रदर्शन गर्दै एएफसी एसियन कपका लागि बलियो प्रतिद्वन्द्वी साबित गर्नेछ क्वालिफाई होस् भन्ने शुभकामना सहित आजको भिडियो भने यति नै थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल